गुड गर्ल। यसो भित्र भित्र आज चाहिँ काली र लुलीलाई नुहाई धुवाई गरिदिएको है। दुईजनालाई फेरि त्यत्तिकै छोड्यो भनेदेखि त भुइँमा लडी बुढी गर्छ, अनि त्यो फेरि तौलियाले पुस्न पनि मान्दैन। त्यही भएर यिनीहरूलाई अहिले हातले त्यो यताउति गर्दै पानी झार्दै भुत्ला तान्दै गरेको। भुत्ला फेरि कालीको त्यति भुत्ला आउँदैन, लुरीको चाहिँ बेसकन भुत्ला झर्छ भने खोइ के भएको हो। अनि त्यसरी सुकाएर मात्र तल ल्याउनु पर्छ कि, नभएदेखि यहाँ बेडमा लडी बुढी गरेर बेडहरू सबै भिजाइदिन्छ। त्यही भएर यिनीहरूको सबै त्यो रौँ तान्दै घाममा राख्दै गरेको। कति ज्ञानी भएर बसेको छ हेर्नु न। अहिले चाहिँ फेरि कहिले चाहिँ भनेकै मान्दैन है, यता आइज यता आइज भन्दा पनि मान्दैन। ज्ञानी भएर बसेको छ अहिले चाहिँ दुईजना, काली र लुरी। मेरो ज्ञानी बच्चा, मेरो मुटुको टुक्रा। यही दुईटाले मेरो रोगहरू सबै हराइदिएछ, पिरहरू सबै बिर्साइदिएछ। यही दुईटाले दिनभरि यही दुईटासँग बस्ने हो, खेल्ने हो। यिनीहरू दुईटा आएदेखि मेरो रोग पनि हराएको जस्तै भएको छ मलाई त यो दुईटालाई देखेर। आज चाहिँ आमा छोरीलाई नुहाई धुवाई गर्यो। यिनीहरू पनि जिउहरू हल्का भयो होला। अब डक्टरले त अब ननुहाइदिनु छिटो भन्छ। त्यो भनेर के गर्ने, सँगै सुत्नुपर्छ आफूसँगै, अनि फेरि फोहोर हुन्छ। त्यही भएर मैले त छिटो छिटो नुहाइदिने गरेको छ। डक्टरले चाहिँ कुकुरलाई छिटो नुहाउनु हुँदैन भनेर भन्दो रहेछ भन्न चाहिँ। फेरि यिनीहरू जताततै हिँड्ने खेल्ने गर्छ, बेलुका आफूसँगै बेडमा सुताउनु पर्छ। त्यही भएर मैले चाहिँ भनेको मान्दिनँ, नुहाई धुवाई चाहिँ गरिदिइरहन्छु बेला बेलामा। हस् त, बाई बाई सबैजनालाई।